देशले इतिहासमै पहिलो पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट संविधान पाएको शनिबार 5 वर्ष पूरा भएको छ। हजारौं नेपालीहरूको बलिदान, त्याग, तपस्या अनि पसिनाले ल्याइएको यस नेपालको संविधान 2072ले धेरै विपन्न नागरिकको पहुँच सरकारसम्म पुर्याएको छ। 3 तहको सरकारका माध्यमबाट सेवा र सुविधाहरू राज्यले नागरिकका घर आँगनमै पुर्याएको नागरिक समाजका अगुवा प्रमोद पाठकले बताउनु भएको छ। संविधानमा उल्लेख भएका धेरै कुराहरू कार्यान्वयन गर्न बाँकी छन् र संविधानमै पनि यो हिन्दू राष्ट्र राख्ने या नराख्ने धर्मको बारेमा संविधान बन्ने बेलामा एकचोटि सबै जनताको राय सल्लाह सुझाव लिने भनेर माधव कुमार नेपाल नेताजीको अध्यक्षतामा सबै ठाउँमा गएर राय सल्लाह सुझाव लिएका थिए र त्यसमा 95% राय सल्लाह सुझाव के आएको थियो भने हिन्दू राष्ट्र राख्नु पर्यो, हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष गर्नु भएन भन्ने आएको थियो र यो कुरा कार्यान्वयन भएन र संविधान लेख्ने बेला यो कुरालाई वास्तै गरिएन। त्यसले गर्दाखेरि अब संविधानमा भएका धेरै कुराहरू जो उल्लेख छन् अधिकारको रूपमा यो संविधानमा धेरै कुरा जनतालाई अधिकार दिएको छ तर कार्यान्वयन भएको छैन। जस्तो शिक्षाको अधिकार, भोग खाना खान पाउने अधिकार, स्वास्थ्यको अधिकार, यी सबै कुराहरू संविधानमा लेखिया छ तर कार्यान्वयनमा छैन। रोजगारीको अवसरका अधिकार, अब यो कुरा त कार्यान्वयन छैन। यो त धेरै धनी देशका मान्छेहरूको संविधानमा भयो भने बल्ल कार्यान्वयन हुने खालको कुरा हो। त्यसले गर्दा कार्यान्वयन हुन नसक्ने, क्षमतालाई नभ्याउने खालका कुरा पनि हावादारी रूपले संविधानमा लेखेका छन्। त्यसले गर्दा यो कार्यान्वयन हुन त टाइम लाग्छ होला, तर संविधान उसरी यो जनताले दुईटा कुरा मन पराएको थिएन यो संविधानमा। एउटा हिन्दू राष्ट्र हटाएको कुरा, अर्को संघीयता लादेको कुरा। यो दुईटै कुरा चाहिँ यो जनताको इच्छा विपरीत भएको कुरा हो। बाँकी अधिकारको कुरा प्रशस्त छन्, कार्यान्वयन गर्न चाहिँ बाँकी छ। र अर्को कुरा, यो संविधान लागू भइसकेपछि देशमा कार्यान्वयन गर्ने निकायहरू भ्रष्टाचारमा लिप्त भए, चुल्लुम्म भ्रष्टाचारमा डुबे। त्यसले गर्दाखेरि पनि जनतामा व्यापक असन्तुष्टि, व्यापक वितृष्णा भएको छ। यो चाहिँ नहुनु पर्ने थियो। संविधान लागू भएको ठाउँमा यस्तो नहुनु पर्ने थियो। काहीँ न काहीँ ल्याप्सेस भयो जस्तो लाग्छ मलाई। यसरी सशर्त हेर्ने हो भने 5 वर्षको अवधिमा संविधानले के राम्रा पक्षहरू पनि हामीलाई दियो होला, ती पक्षहरू सम्झिनुभयो भने हजुरले के सम्झिनुहुन्छ? संविधानले जनतालाई अधिकार प्रशस्त मात्रामा दिएको छ। मैले भने अघि पनि भने कार्यान्वयन गर्न बाँकी छ। जसो 3 किसिमका सरकार भए हाम्रा र 3 किसिमका सरकारमा प्रशस्त अधिकारहरू छ र खास गरी यो बीचको सरकार त आवश्यक थिएन, तैपनि यो स्थानीय सरकारमा प्रशस्त किसिमका अधिकार दिएको छ। त्यो राम्रो कुरा हो। स्थानीय लेभलको सरकार भनेको जनतासँग डाइरेक्ट सम्बन्धित हुन्छ र जसमा अधिकार दियो भने जनताले सिधै त्यो अधिकारको उपभोग गर्न सक्छन्। त्यो एउटा राम्रो कुरा हो। जसो रोजगारीको ग्यारेन्टीको अधिकार दिएको छ, जसले गर्दाखेरि अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम बन्ने आछ। त्यो संविधानले गर्नै पर्ने कार्य भए हुनाले त्यो केही समय भए पनि जनतालाई रोजगार दिने भनेर त्यो बाध्य भएर सरकारले त्यो गर्नु परेको छ। यस्ता किसिमका धेरै कुराहरू अधिकारका क्षेत्रमा राम्रा छन्, कार्यान्वयनको क्षेत्रमा कमी मात्र हो। संविधानले देशको विकास र केही हदसम्म भए पनि रोजगारीका अवसरहरू सिर्जना गरेकोले असोज दिनलाई राजनीतिक र संवैधानिक रूपले ऐतिहासिक उपलब्धि हासिल गरेको दिनका रूपमा हेर्नुपर्ने सर्वसाधारणहरू बताउँछन्। उद्योग वाणिज्य संघ कैलालीका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा 2072 असोज 3 गते संविधान सभा मार्फत नेपालमा संविधान जारी गरियो, दोस्रो चरणको संविधान सभाबाट। र अहिले करिब 5 वर्ष हुँदाखेरि जनताले भनौँ जुन एउटा ठुलो आफ्नो बलिदान दिएर विभिन्न चरणका आन्दोलनहरू भएर हैन 62-63 को आन्दोलन, जनआन्दोलन लगायतका थुप्रैबाट जुन एउटा उपलब्धि गर्यो, त्यसले जनताका केही अधिकारहरू सुनिश्चित गरेको छ र जसले गर्दा आज जनताहरूले धेरै कुराहरूमा राहत पुगेको छ। यद्यपि धेरै ठाउँमा अहिले पनि संविधानका धेरै जानकारहरू नभएका कारण जनताहरूले धेरै कुराहरूबाट वञ्चित पनि भएका छन्। र संविधानमा मलाई के लाग्छ भने वास्तवमा यो संविधानलाई अलिकति बीचबीचमा कमी कमजोरी जो देखिन्छ, अहिले पनि पूर्ण रूपमा सबै जाति, भाषा, संस्कृतिलाई समेटेर जहाँ जहाँ पुग्न सकेको छैन त्यसलाई पनि समेट्दै संशोधन गर्दै निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। खास यही नै अहिलेसम्म हेर्ने हो भने संविधान नहुँदाखेरि हामीलाई के जटिलता थिए र
संविधान आइसकेपछि सहजता चाहिँ के? नागरिकका हक अधिकारहरू संविधान जारी हुनुभन्दा पहिला जुन अहिले धेरै कुराहरू यस संविधानले समेटेको छ र जसले गर्दा आम नागरिकहरूलाई हरेक क्षेत्रमा पहुँच गर्न सजिलो भएको छ। अहिले हामीले 3 तहको सरकार पाएका छौँ। यो पनि एउटा संविधान जारी भइसके पश्चातको एउटा फल हो र खास गरेर यो संविधान ल्याउनका लागि आफ्नो बलिदान गर्नुहुने शहीदहरूप्रति पनि म उच्च सम्मान र श्रद्धा प्रकट गर्न चाहन्छु। संविधानमा जे जति हक अधिकारहरू लेखिएका छन् विपन्न नागरिकहरूका लागि पनि, असहाय व्यक्तिहरूका लागि पनि र पछाडि परेका वर्गहरूको लागि पनि के ती सबै हक अधिकार उनीहरूले पाएका छन्? कार्यान्वयनको पक्ष अलिकति फितलो छ, जसकारण कतिपय कुराहरूमा हामीलाई अहिले पनि जस्तो तिनै तहका सरकार हुँदाखेरि पनि स्थानीय सरकार, प्रदेश सरकारले जुन आफ्नो कार्यक्षेत्र र अधिकार के हो भन्ने कुरा नबुझिसकेको लाग्छ र बिस्तारै बुझ्ने क्रममा हुन्छ। त्यसले गर्दा अहिले पनि जुन त्यो लेभलको वर्ग छ जुन यहाँले भन्नुभयो, उहाँहरूले अहिले पनि पूर्ण रूपमा त्यो नपाइसकेको अवस्था हो र तर आंशिक रूपमा भने उपलब्धि भएको छ जस्तो लाग्छ। इन्सेक सुदूरपश्चिम प्रदेश संयोजक खडकराज जोशी। धन्यवाद। वास्तवमा अब नेपालको संविधान जो 2072 सालमा जारी भयो, यो संविधान मानव अधिकारको दृष्टिकोणबाट त यो एकदम उत्कृष्ट संविधानको रूपमा हामीले यसलाई चाहिँ चर्चा गर्ने गरेका छौँ। किनभने सबै नागरिकहरूको हक अधिकार समेट्ने गरी मौलिक हक नै एकदम पर्याप्त रूपमा अहिलेको लागि चाहिँ राखेको, समावेश गरेको भन्ने एउटा हो। तर अरू पनि के छ भने यसले यो संविधानले चाहिँ नि संघीयता, गणतन्त्र साथसाथै ल्याएको छ, जहाँ जनताको लामो सङ्घर्ष एउटा आन्दोलन पश्चात विभिन्न चाहिँ घटना परिघटनाहरू भए त्यस पछाडि जारी भएको संविधान हो र समग्रमा संविधान यो जनताको पक्षमा छ। केही असहमतिहरू केही व्यक्तिहरूका, केही समुदायहरूका रिजर्भेसनहरू छन्, त्यो आफ्नो ठाउँमा छ र त्यो संविधान विगतको संविधानको तुलनामा यो केही कुराहरू मात्रै अपरिवर्तनीय छन्, अरू परिवर्तन गर्न सकिने पनि छन्। समय सापेक्ष त्यसलाई परिवर्तन पनि गर्नुपर्छ र जनताका अपेक्षाहरूलाई पूरा गर्नुपर्छ। अब यो 5 वर्षको दौरानमा संविधान कार्यान्वयन कसरी भइरहेछ, यसको उपभोग जनताले कसरी गरेका छन् भन्ने मूल प्रश्न हो। र अब यो कार्यान्वयनमा अगाडि बढेको छ, किनभने यही संविधानलाई टेकेर हामीले राज्यको पुनर्संरचना गऱ्यौँ, जुन पुनर्संरचनाभित्र 3 तहका सरकारहरू अहिले फङ्सनमा छन् र सँगसँगै अन्य हाम्रो चाहिँ राज्यका विभिन्न एउटा संरचनाहरू पनि फेरबदल भएका छन् र अहिले कानुनहरू पनि समय सापेक्ष परिवर्तन भइरहेका छन्। यो भयो एउटा हाम्रो कार्यान्वयनमा गएको चरणको अवस्था मात्रै हो। तर अब जनताले कस्तो अनुभूति गरे भन्ने पनि छ। हामीले यो संविधानलाई जुन जनताले अपेक्षा गरेका थिए, जसरी यसप्रतिको एउटा उमङ्ग थियो, यो 5 वर्षको दौरानमा आम मान्छेहरूको सबैको चाहना त पुरा हुँदैन, तथापि संविधानको कार्यान्वयन ठिक तरिकाले भइरहेछ भन्ने कुराहरूमा कहीँ कतै शङ्का गर्ने ठाउँ पनि देखियो। किनभने व्यवस्था बदलियो र हाम्रा संरचनाहरू बदलिए, तर हाम्रो सोच बदलिएन र कार्यान्वयनको अवस्था कमजोर भयो, जसले गर्दाखेरिमा जनताका आधारभूत कुराहरू अहिले पनि घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता कुराहरू मान्छेका यथावत नै छन् र सबैको पहुँच, राज्यको मूलधारमा सबैको पहुँच छैन, जोडिन सकेका छैनन् र अहिले पनि कतिपय समुदायहरू, कतिपय व्यक्तिहरूले आफ्नो पीडाहरूलाई कहाँ पोख्ने भन्ने अन्यलताको अवस्था छ भने यो स्थितिले गर्दाखेरि साँच्चीकै संविधानले त्यो पहुँच नपुगेकाहरूको पहुँचमा संविधानले चाहिँ नि को मर्मअनुसार काम भयो कि भएन भन्ने कुराहरू अहिले एउटा चाहिँ छलफलको विषय बन्ने गरेको छ। र मैले समग्रमा भन्नुपर्दा यो संविधानमा धेरै असन्तुष्टि गर्नुपर्ने अवस्था होइन, यो जनताको पक्षमा छ र यसलाई चाहिँ नि अब हामीले यो अन्तर्गत बन्ने कानुनहरू, विभिन्न खालका नीतिहरू र सरकारले चाहिँ नि विभिन्न तहका सरकारहरूले जनताको चाहना अनुसारका चाहिँ नि नीति र कार्यक्रम बनाएर गयो भने संविधानप्रतिको जनताको आस्था पनि बढ्छ र जनताको संविधानप्रतिको एउटा चाहिँ नि जुन विश्वास हो, संविधानले चाहिँ नि हामीलाई अब राज्यको मूलधारमा जोडेको छ भन्ने कुराको अनुभूति हुन्छ। त्यसैले यो 5 वर्षमा केही भएन भनेर एकदम निराशा प्रकट गर्ने अवस्था पनि होइन
र हामी एकदमै उत्साहित हुने अवस्था पनि छैन। त्यसकारणले यसलाई अब कार्यान्वयनमा अलिक ध्यान दिनुपर्छ भन्ने म चाहिँ आफ्नो चाहिँ धारणा त्यसरी राख्न चाहन्छु। मानव अधिकार कर्मी चित्रा पनेरो खास गरिकन यो अलिकति अब संवेदनशील कुरा भन्नुभयो यहाँहरूलाई, धन्यवाद। होइन, यसमा संविधान आए पश्चात हामीले के पाए भन्ने कुराहरू बडो महत्त्वपूर्ण कुरा छ। अहिले पनि मलाई याद छ त्यतिखेर 62-63 सालको आन्दोलनमा चितवनको एउटा बच्चा, स्कुलमा पढ्ने बच्चाले ब्यानर नपाएर आफूले यो सर्ट खोलेर सर्टमा गणतन्त्र नेपाल जिन्दाबाद भनेर खाली खुट्टामा हिँडेको फोटो अहिले पनि म खोजेर तपाईहरुलाई दिन चाहन्छु। हैन, त्यो म सक्छु। त्यो बच्चाले अहिले के पायो? खास कुरा यो हो के संविधान आयो, नयाँ कुराहरू बने, नयाँ व्यवस्था बने, तर उले खोजेको कुरा के थियो त्यो पूरा भयो कि भएन कुराहरू महत्त्वपूर्ण। अहिले हामीले त्यो कुराहरू भन्नुपर्छ। त्यो बच्चा अहिले कहाँ छ र उले के पायो भन्ने कुराहरू। अहिले 3 तहका सरकार छन्, सबै कुराहरू छ, जिम्मेवार सरकार छ, 2/3 भन्दा बहुमतको सरकार छ। हैन, त्यो सरकारले ल्याएको कुराहरू ती नागरिकका आवश्यकता अथवा उनीहरुका इच्छा आकांक्षा पूरा भए कि भएनन् भन्ने कुरा महत्त्वपूर्ण कर। तर त्यो हेर्दै जाँदाखेरि हामी जस्तो एउटा सर्वसाधारण महिलाले अथवा एउटा नागरिकको तहबाट भन्दाखेरि त्यो पूरा भएको छैन र के को लागि संविधान बदलियो, संविधान बन्यो अथवा के को लागि नयाँ गणतन्त्र आयो, राजतन्त्र आयो भन्ने कुरा क्वेशन अहिले साधारण मान्छेले पनि उठाउन चाहन्छ। जो अहिले नेपालमा गरी खान नसकेर पहिला मरी के रे रोगले मर्नुभन्दा भोगले मरु भने यहाँ आएका मान्छे अहिले भोगले मर्नुभन्दा रोगले मरु भनेर बाहिरिया छन्। ती विदेशी एउटा युवाहरूको लड्कोलाई सोधे हुन्छ हजुरले, त्यो जवाब त्यहाँबाट पाइन्छ। भनेपछि अझै पनि संविधानमा जुन लेखिएका हक र अधिकार छन् नागरिकले पाउन सकेका छैन। पहिले मौलिक अधिकारमा यो लेखियो, मौलिक अधिकार भने त यो हो भनेर हामीलाई पनि पढाइयो, सम्झाइयो, हामीले पनि भने मौलिक अधिकार त अब त हाम्रो आफ्नै अधिकार हो, अब यो त हामीले पाए जस्तै हुने हो भनेको। मौलिक अधिकार भन्या पनि त के हो भन्ने कुराहरू, मौलिक अधिकारमा भएका कुरा व्यवस्था, स्वास्थ्य, के रे शिक्षा लगायतका यावत दिन रोजीका कुराहरू पनि, रोजी रोटीका कुराहरू पनि मौलिक अधिकारमा भएका कुरा कसरी पाउने त? लेख्यो त लेख्यो, तर पाउने कसरी? त्यो कुराहरू महत्त्वपूर्ण हो। त्यसैले त्यो नागरिक नाजवाब छ, म नाजवाब छु। मौलिक अधिकारमा लेख्यो भने ताली पिटेर बस्ने अवस्था त छैन, भोकले मर्या छ। संविधानले ल्याएको संघीयता देशका लागि नयाँ प्रयास भएकोले नागरिकका सबै सवालहरू अहिले नै समेट्न नसकिएको हुन सक्ने सुदूरपश्चिम प्रदेश सभा सदस्य पुना जोशीले बताउनु भएको छ। केही हक र अधिकार नागरिकले प्राप्त गरिसकेको र केही पाउने अवस्थामा रहेको उहाँको भनाइ छ। म सर्वप्रथम यो संविधान दिवसको अवसरमा सम्पूर्ण नेपालीहरू, सुदूरपश्चिमवासीहरूमा म हार्दिक शुभकामना दिन चाहन्छु। र यो संविधान निर्माणको निमित्त यो नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि जीवन आहुति गर्नुहुने सम्पूर्ण शहीदहरूलाई सम्झन चाहन्छु। घाइतेहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र सम्पूर्ण महामिरमा शुभकामना दिन चाहन्छु। संविधान आएको छ, संविधानले दिने भनेको जनताका मौलिक अधिकारका कुराहरू हुन्। जनताको हक स्थापित गर्ने कुराहरूमा एउटा दस्तावेज निर्माण भएको छ। त्यसमा शब्दहरू लेखिएका छन्, अक्षरहरू लेखिएका छन्। त्यसको अक्षरशः कार्यान्वयन गरेर मान्छेको जीवनमा परिवर्तन गर्ने कुराहरू, मान्छेको लाइफ चेन्ज गर्ने कुराहरू चाहिँ संविधानले व्यवस्था गरेका राज्यहरूले, सरकारहरूले गर्ने कुरा हो। त्यो हामीमा पनि त्यो आइपर्छ। त्यसकारणले गर्दाखेरि स्थानीय तह, प्रदेश सरकार र संघ सरकारले जनताका दैनिक जीवनदेखि लिएर जनताको चाहिँ परिवर्तनको जुन चाहना थियो, जस्तो भोकको समस्या, रोगको समस्या, शिक्षा, स्वास्थ्य लगायतको सबै क्षेत्रमा जनताले स्तरीय सेवा पाउने अधिकारको सुनिश्चितता हाम्रा प्र्याक्टिसले निर्माण गर्ने भएको हुनाले त्यतातर्फ जानको लागि म गर्न चाहन्छु। र धेरै जस्तो अधिकारहरू अहिले प्रत्याभूत भएको अवस्था पनि छ। क्रमशः हामीले चाहिँ यो 5 वर्षको अवधि भनेको एउटा बच्चा शिशु अवस्था हो। यो शिशु अवस्थालाई वयस्क बनाउनको निमित्त हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा चाहिँ सबै प्र्याक्टिसहरूले स्थापना गर्ने भएको हुनाले यतातर्फ जानको लागि म एउटा चाहिँ निराश नभइकन सबैलाई अनुरोध गर्न चाहन्छु। खास गरी यो 5 वर्षको अवधिमा हेर्ने हो भने जनताले महसुस हुने गरी पाएको अधिकार के?
जनताले सबै अधिकारहरू प्राप्त गरेका छन्। जस्तो स्वास्थ्यको अधिकार छ, अहिले तपाईँ भन्नुहुन्छ भने बाल मृत्युदर, मातृ मृत्युदरदेखि लिएर गर्भवती महिलाहरूको मृत्युदरमा चाहिँ कटौती भएको छ। व्यापक रूपमा शिक्षा स्वास्थ्यको कार्यक्रमहरू चाहिँ भइरहेछ। शिक्षाको रेसियो हेर्ने हो भने अहिले कम्तीमा 92% अहिलेको यो उमेरका बच्चाहरू चाहिँ साक्षर भएको अथवा विद्यालयमा पहुँच पुगेको अवस्था छ। त्यस्तै गरिकन रोजगारीको अवस्था, प्रति व्यक्ति आम्दानीको कुराहरूदेखि लिएर यी सबै कुराहरू भनेको संविधानले व्यवस्था गरेका अधिकारहरूको प्रत्याभूत गर्नको लागि राज्यले गरेका व्यवस्था हुन्। त्यो जनताहरूले प्राप्त गर्ने कुराहरू छ। यद्यपि धेरै कुराहरू चाहिँ संविधान कार्यान्वयन हुन अझै पनि बाँकी छ। त्यो कुराहरूमा हाम्रो ध्यान, हाम्रा चाहिँ परम्परागत मूल्य, हाम्रा मान्यता, हाम्रा सोच, हाम्रो यथास्थितिवादी चिन्तनले गर्दाखेरि ती कुराहरू हुन पाइरहेका छैनन्। यो तर्फ जानको लागि हामी पनि प्रदेशसभा सदस्यको हिसाबले हामीले हाम्रा ठाउँमा हाम्रो प्रयत्न जारी रहेको छ। त्यसैले गर्दाखेरि परिवर्तन भएको छ। निराश हुन परिवर्तन चाहिँ होइन, यसलाई चाहिँ सकारात्मक रूपमा अगाडि बढ्नको लागि यसले काम गरिरहेछ। नभएको ठाउँमा घचघच्याउनको निमित्त सबै सचेत जनताहरूलाई मैले आग्रह गर्न चाहन्छु। किनभने धेरै सर्वसाधारणहरूको भनाइ के पनि हुन्छ भने संविधानले हुने खानेहरूको लागि राम्रो काम गर्यो, हुँदा खानेहरूको अवस्था अहिले पनि उस्तै छ भन्ने पनि हुन्छ। हो, अब पहुँच, अब न्यायमा पहुँच, समानतामा पहुँच, त्यस्तै गरिकन रोजगारीमा पहुँचदेखि लिएर धेरै ठाउँहरूमा आम जनताहरूको जसका निमित्त यो परिवर्तन भएको ती मान्छेहरूको पहुँच सुनिश्चित गर्न सकिया छैन। अहिले पनि धेरै प्र्याक्टिसहरूले गर्दाखेरि हामी चाहिँ पछाडि परेका छौँ। ती अवस्थाको त्यो अवस्थाका जनताहरू जहाँको त्यही रहेका छन् भन्ने खालको कुराहरू हाम्रो जुन चाहिँ व्यापक एउटा ठूलो आकांक्षा थियो, त्यो आकांक्षा पूरै रूपले परिपूर्ति भएको छैन। तर त्यो ओएमा चाहिँ हामी छौँ, त्यो बाटोमा हामी गइरहेछौँ, दिशा परिवर्तन गरेका छैनौँ। त्यो वर्गका जनताहरूलाई चाहिँ विमुख गरेर हामी चाहिँ अन्त फर्केको अवस्था छैन। गति सुस्त छ, गतिलाई चाहिँ एकदम तीव्र बनाउनु पर्ने अवस्था छ। 5 वर्षको अवधि भने लामो अवधि पनि हो। त्यसैले गर्दाखेरि हाम्रा बजेटहरूले, हाम्रा नीतिहरूले ती जनताहरूलाई जसलाई लक्षित गरिकन यो व्यवस्था आयो ती मान्छेहरूको अवस्थामा चाहिँ परिवर्तन हुनुपर्छ। व्यवस्था मात्रै परिवर्तन भएर हुँदैन भन्ने कुराहरू हाम्रो पनि हो। संघीयताको आधार स्थापित गर्दै जनतालाई अधिकार उपलब्ध गराउने विषयमा राज्यले क्रमशः उपलब्धि हासिल गर्दै अघि बढ़िरहेको भन्दै उहाँले मुलुक प्रगति र विकासको गतितर्फ लम्किरहेको बताउनु भएको छ। जनताका केही गुनासा र निराशालाई वर्तमान सरकारले सम्बोधन गर्ने विश्वास उहाँको रहेको छ।